घटनाक्रमहरूको अध्ययन अनुसन्धान ग्राउन्डमै पुगेर पनि मैले गरिसकेको भएकोले त्यसको पीडा मलाई थाहा छ होइन त्यो पीडित र प्रभावितहरूको पीडा मलाई थाहा छ तर यो पीडाको व्यापार पनि गर्नु हुँदैन पीडा त हो होइन तर यसले के भनेको छ भने सबभन्दा महत्त्वपूर्ण कुरा नै संवाद शान्ति र मित्रताको आधार मेलमिलापको आधारबाट अगाडि जाने भनेर भनेको हो र यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त नै सत्य निरूपण तथा मेलमिलाप आयोग होइन अरू अरू आयोगहरू चाहिँ छानबिन आयोग भन्थ्यो के के आयोगहरू भन्थ्यो होइन ना, यसको नामैले पनि त्यो कुरा स्पष्ट गरेको थियो